हेलो गाइज, आजको मिनी ब्लग तपाईहरुलाई मैले देखाइसकेको छु। कस्तो लाग्छ जस्तो लाग्छ कमेन्ट गर्नुहोला भन्न चाहन्छु। र यति राम्रो यति सुन्दर ठाउँ हैन, यति गार्डनहरु फूल बगैँचाहरु धेरै राम्रो ठाउँ छ घुम्न आउने। एकदम राम्रो ठाउँ छ। बसेर चाहिँ तपाईहरुले पार्टीहरु गर्न पनि पाइन्छ र धेरै राम्रो ठाउँ छ। धेरै फूल बगैँचाहरु भएको ठाउँ हो। घुम्नलाई र फोटो खिच्नलाई भिडियो बनाउनलाई धेरै राम्रो। हावा पानीहरु धेरै मिल्ने ठाउँ हो। यति तपाईहरु आएर पार्टी गर्नुहुन्छ भने पनि यहाँ पाइन्छ र धेरै सुविधा ठाउँ छ। तपाईहरु अप्ठ्यारो नमान्नु होला भन्न चाहन्छु। बाइ बाइ।